केही दिन अघि एमाले सांसद रघुजी पन्तले शेर्पा समुदायका विषयमा एउटा विवादास्पद अभिव्यक्ति दिए। उनको अभिव्यक्ति शेर्पा समुदायलाई पचाउन निकै कठिन बनिरहेको छ। सांसद जस्तो पदीय जिम्मेवारीमा रहेका नेताले जातीयता भड्काउने किसिमको यस्तो अभिव्यक्ति निकै आपत्तिजनक पनि किन नहोस्। एक जातिलाई केन्द्रित गरेर दिएको उनको अभिव्यक्ति थियो। शेर्पा जाति नेपालमा भर्खर भर्खरै आएका हुन्। 6-7 वर्ष अघि मात्रै शेर्पा जाति नेपाल भित्रिएका हुन्। यो अभिव्यक्तिले अहिले शेर्पा जातिलाई निकै आक्रोशित बनाइरहेको छ। रघुजी पन्तले शेर्पा समुदायप्रति राखेको यस्तो विवादास्पद भनाइप्रति आपत्ति जनाउँदै नेपाल शेर्पा विद्यार्थी सङ्घले सङ्घर्ष समिति नै बनाएर पन्त विरुद्ध आन्दोलन थालेको छ। उनीहरूले रघुजी पन्तले सांसद पदबाट राजीनामा दिनुपर्ने र माफी माग्नुपर्ने भन्दै विरोध गरिरहेका छन्। पन्तको सतही भनाइले शेर्पा जातिमाथि गम्भीर चोट पुगेको र अपमान बोध भएको भन्दै शेर्पा जातिहरू यति बेला सडकमै उत्रिएका हुन्। उनीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै रघुजी पन्तले माफी माग्नुपर्ने बताइरहेका छन्। हामीलाई चाहिँ गाली गर्ने, उहाँलाई चाहिँ दुःख लाग्ने, शेर्पा चाहिँ जाति होइन भनेर चाहिँ त्यो प्रकारको अभिव्यक्ति उहाँले दिनुभएको छ। यसमा हामी एकदम घोर विरोध गर्छौँ र रघुजी पन्तजीले यदि माफी माग्दैन भने यो मण्डलामा होइन, रघुजी पन्तको घरमा चाहिँ जानुपर्छ, उहाँको छिमेकीलाई चाहिँ हामीले चाहिँ गुहार गर्नुपर्छ। हामी माथि यस्तो खालको नचाहिने अभिव्यक्ति दिएको छ, हामी माथि अन्य भएको छ, हामी जाँदै होइन बढेको छ। त्यस कारणले गर्दा उहाँसँग चाहिँ अहिले पोच छ, उहाँ चाहिँ अब सुरक्षाकर्मी उहाँसँग छ भन्ने खालको चाहिँ उहाँको एउटा पावरले गर्दा हामीले जे भने पनि हामी सहनेवाला छैन। हामी सिधा सोच्छ, शेर्पाहरू रिसाएपछि एकदम नराम्रोसँग रिसाउँछ। त्यस कारणले गर्दा भोलि उहाँको आँगनमा आउनु नपरोस्, उहाँको घरको वरिपरि चाहिँ हामी चाहिँ विरोध जुलोस गर्नु नपरोस्। होइन भने फेरि रघुजी पन्तको ठाउँमा रघु शेर्पा नेपालमा कहिले आए, कति आए, कसरी आए, किन आए, शेर्पा जाति के हो जस्ता विषयमा सस्तो लोकप्रियता कमाउने हेतुले सांसद पन्तले अभिव्यक्ति दिएको शेर्पा समुदायको निष्कर्ष छ। एकात्मक र केन्द्रित शासन सत्तालाई चाहिँ निरन्तर चाहिँ राख्नुपर्छ भन्ने सोच राख्नेहरूले यो जातीय रूपमा चाहिँ भिडाउनु खोज्दैछ। उनीहरूको पुरा योजनै जस्तो लागिरहेको छ। यस अगाडि तामाङहरूको चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ स्वाभिमानमाथि ठेस लाग्ने गरेर, गुरुङहरूको सांस्कृतिक मगरहरूको सांस्कृतिक स्वाभिमानमाथि ठेस लाग्ने गरेर जुन खालको अभिव्यक्ति आयो त्यसैको श्रृङ्खलाको रूपमा जुन अहिले अभिव्यक्ति आइरहेको छ, यसले सम्पूर्ण चाहिँ तपाईँको आदिवासी जनजाति लगायत यो देशको स्वाभिमानी नागरिकहरूलाई चोट पुगेको छ। त्यस कारणले गर्दा यो जुन मान्य रघुजी पन्तले तुरुन्त माफी माग्नुपर्छ। एउटा जाति कहाँबाट आयो, अर्को जाति कताबाट आयो, को कहाँबाट आयो, कसरी आयो भन्ने सतही विश्लेषण गरेर आफूलाई सस्तो लोकप्रियतामा रमाउने खालको धारणाहरू राख्नु हुँदैन। यसले हाम्रो नेपाली समाजलाई विखण्डनतिर लान्छ। योतर्फ होसियारी हुँदै हामी आफ्नो कदमहरू अगाडि चालिरहेका छौँ। यदि हामीले यो चिजलाई बिर्सिनु पर्यो भने हाम्रो आन्दोलन र हामी माथि भएको उपेक्षाको कुराहरू इरिटेसनको तहमा पुग्यो भने के हुन्छ? विगत मधेस आन्दोलनदेखि लिएर धेरै कुरा देखिसकेका छ, साङ्केतिक रूपले मात्रै यो कुरा बुझे हुन्छ। त्यस कारणले गर्दाखेरि शेर्पाहरूको बारेमा जुन सतही विश्लेषण आएको छ यो प्रति हामी घोर भर्सना गर्दछौँ, घोर विरोध गर्दछौँ। तुरन्त रघुजी पन्तले माफी नमागेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सांसद पन्तले शेर्पा समुदाय नेपाल आएको धेरै वर्ष नभएको अभिव्यक्ति मात्र दिएनन्, उनले शेर्पा जाति नै नभएको सम्म भन्न भ्याए। के यो उनको शेर्पा समुदायप्रतिको कुनै द्वेष तथा आक्रोश त होइन? किन उनी एक समुदायलाई लक्षित गर्दै सस्तो
जस्तो टिप्पणी गरिरहेका छन्। यो प्रश्न भने गम्भीर छ। शेर्पा त विगतमा जहाँ थियो त्यही छ, काहीँबाट आएको छैन, काहीँबाट गएको छैन। त्यसो भएको हुँदाखेरि यो विषयलाई बुझेर कुनै पनि राजनीतिक दलको मान्छे होस् अथवा कुनै पनि इतिहासकारहरू हुन् अथवा कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेहरूले शेर्पाको बारेमा अभिव्यक्ति दिँदाखेरि विशेष गरेर हामी सबै शेर्पाहरूले र आदिवासी जनजातिहरूले चाहिँ अब रघुजी पन्तलाई हामीले विनम्र अनुरोध गरेको छौँ विभिन्न माध्यमबाट कि उहाँको यो बोली जुन अभिव्यक्ति दिनुभएको छ, पाँच छ वर्ष मात्रै अथवा पाँच सात वर्ष मात्रै शेर्पाहरू त नेपालमा आएछ भने छ, त्योप्रति हाम्रो घोर आपत्ति छ। त्यो उहाँको आफ्नै अभिव्यक्तिलाई सच्याएस भने हामी विनम्र अनुरोध पनि गर्दछौँ। कुनै पनि व्यक्तिले नेपालमा जातीयता भड्काउने अथवा जातीयतामाथि ठोस पुग्ने अभिव्यक्ति दिन पाइँदैन। तर सांसद पन्तले किन यस्तो अभिव्यक्ति दिए? अहिले शेर्पा समुदायको प्रश्न पनि यही हो। सांसद रघुजी पन्तलाई शेर्पा भन्ने जाति नै नरहेको भन्ने अभिव्यक्ति दिनु उनको अनभिज्ञता हो वा सस्तो लोकप्रियताको अभिव्यक्ति?